राप्ती दर्पण टेलिभिजन को विशेष कार्यक्रम अतिथि विशेषमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रममा विशेष अतिथि निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुमा संवाद गर्ने गर्दछौँ। आज संवादको विषयवस्तु बनाउनेछौँ हामीले मानव समाजमा मूलतः लिङ्ग, दुईटा लिङ्ग, पुरुष र महिला, र यसका अतिरिक्त तेस्रो लिङ्ग पनि यति बेला रहेको छ। यसरी मानव समाज एउटा लिङ्गको हिसाबले तिनवटा लिङ्गमा विभाजित भएको छ। त्यस हेरोफेरोमा रहेर काम गर्दै आएको निभिरा समाज छ एउटा, र त्यो देशभरि त्यसको सञ्जाल के कस्तो छ, र निभिरा समाज गठन कहिले भएको हो र यसको औचित्य के हो, यति बेला यसले के काम गर्दैछ, निभिरा समाजले तेस्रो लिङ्गका हक अधिकारहरू कसरी स्थापित गर्दैछ, यही सेरोफेरोमा रहेर आजको संवाद हामी केन्द्रित राख्नेछौँ। जसका लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ निभिरा समाज प्रदेश नम्बर 5 र 6 का संयोजक शिल्पा चौधरी। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। यो संस्थागत थोरै संस्थागत हजुर के हो यो निभिरा समाज भने? निभिरा समाज भनेको पहिला पनि म यस यो स्टुडियोमा धेरै कुराहरू गरेको थिएँ। निभिरा समाज भनेको यानि कि यो ब्लू डायमन्ड सोसाइटी, इङ्ग्लिसबाट ब्लू डायमन्ड सोसाइटी हजुर, यो चाहिँ नेपालमा चाहिँ 2001 चाहिँ स्थापना भएको हो, 2001 र 2001 हजुर, अनि 2001 स्थापना हुने बेला चाहिँ निभिरा समाज यानि कि ब्लू डायमन्ड सोसाइटी काठमाडौँमा स्थापना गर्ने बेला चाहिँ एकदमै धेरै च्यालेन्ज हामीसँग थियो। त्यतिखेर समलिङ्गी तेस्रोलिङ्गी साथीहरू चाहिँ 5-6 साथीहरू चाहिँ एकबद्ध भएर चाहिँ तपाईँको यो संस्था चाहिँ दर्ता गरिएको थियो, र त्यतिखेर हाम्रो संस्थापक सुनिलबाबु पन्त हुनुहुन्थ्यो, र उहाँले चाहिँ धेरै च्यालेन्ज गर्नुभयो यो समुदायको लागि, जसले गर्दाखेरि चाहिँ 2001 चाहिँ हाम्रो दर्ता गर्न सफल भयो। यसको अवधारणा किन आयो, अब किन ब्लू डायमन्ड सोसाइटीको स्थापनाको आवश्यकता पर्यो, यो के भयो भनेपछि चाहिँ अब यो समलिङ्गी तेस्रोलिङ्गी साथीहरू त तपाईँको परापूर्व कालदेखि जब यो मानवीय जातको सृष्टि भयो त्यहाँदेखि नै तपाईँको यो समुदायको व्यक्ति पनि जन्मिने रहेछ होइन। तर समाजमा यो समुदाय पनि जन्मिन्छ भन्ने खालको चाहिँ तपाईँको जनचेतना चाहिँ धेरै तपाईँको देशमा थिएन, र हाम्रो सुनिल बाबु पन्त चाहिँ जब रसियामा पढ्न जानुभयो त्यतिखेर चाहिँ यो समुदायको व्यक्तिहरू चाहिँ त्यहाँ उहाँले देख्नुभयो र एकबद्ध भएको देख्नुभयो, र त्यो देख्दाखेरि चाहिँ उहाँले चाहिँ आफू पनि स्वयं समलिङ्गी भएकै कारणले चाहिँ हाम्रो देशमा पनि यो समुदायको व्यक्ति छ भनेर चाहिँ उहाँले चाहिँ जब नेपाल पढेर फर्किसकेपछि चाहिँ यो समुदायको नीति खोजी गरेर चाहिँ काठमाडौँमा 8-10 साथीहरू चाहिँ भेला पारेर चाहिँ यो समुदाय पनि नेपालमा रहेछ र यहाँहरूको हकहितको लागि पनि केही गर्नुपर्छ भन्ने मानसिकताका साथ चाहिँ उहाँले चाहिँ त्यो खालको कन्सेप्ट बनाएर चाहिँ यो संस्था चाहिँ तपाईँको दर्ता गर्नुभएको थियो, र त्यतिखेर 2001 दर्ता गरिसकेपछि चाहिँ त्यतिखेर धेरै कठिनाइ थियो भन्नाले, कठिनाइ भन्नाले हेर्ने दृष्टिकोण अथवा राज्यको हेर्ने दृष्टिकोण अथवा समाजको हेर्ने दृष्टिकोण, कुन दृष्टिकोणले त्यति बेला कठिनाइ थियो? त्यसमा त तपाईँको 2001 त किनभने अब हाम्रो समुदाय नै तपाईँको त्यो खालको युनिटी थिएन, र हाम्रो समुदाय म यो खालको व्यक्ति हुँ र मेरो पहिचान यो खालको छ भनेर चाहिँ तपाईँको त्यो खालको चेतनै थिएन, तपाईँको त्यो खालको कन्सेप्ट नै साथीहरूमा थिएन, र समाजले हेर्ने दृष्टिको र अब राज्यले हेर्ने दृष्टिको त फरकै नै थियो। भनेपछि तपाईँको त्यतिखेर धेरै च्यालेन्ज थियो कसरी साथीहरू तपाईँको अब अगाडि तपाईँको खुलेर आउने, कसरी एकबाट अगाडि बढ्ने भन्ने खालको थियो। मतलब निभिरा समाजको एउटा उद्देश्य खुलेर आउनु पर्यो तेस्री लिङ्गी समलिङ्गी भन्ने उद्देश्य पनि रह्यो होइन, अब त्यो पनि रह्यो, र प्लस यो समुदायको व्यक्ति पनि तपाईँको अब समाजमा खुलेर आउनु पर्यो, प्लस यो समुदायको पनि छुट्टै खालको पहिचान छ, यहाँलाई कसरी तपाईँको समाजमा स्थान दिन सकिन्छ जसरी त नखुल्दा थोरै यहाँनिर हजुर हजुर जस्तै खुलेर आउनु पर्यो, खुलेर आउँदा हुने फाइदा, र नखुलेर समाजमै अब महिला हो पुरुष हो त्यही अनुसार तेस्रो लिङ्गीको पहिचान नदिएरै बस्दाको घाटा के चाहिन्छ?
यो तपाईँको घाटा र फाइदा चाहिँ यसमा केही पनि छैन होइन, किनभने जो यो समुदायको व्यक्ति हो जो तपाईँको समलिङ्गी तेस्रो समुदायभित्र पर्छ एलजिबिटीआई कम्युनिटीमा, त्यो साथीहरू चाहिँ जो तपाईँको खुलेर आउँछ उसले चाहिँ तपाईँको फाइदा हुन्छ, किनभने उसले जसरी एउटा समाजमा आफ्नो पहिचान नखुलाएर उसले लुकेर बसेको हुन्छ त्यो उसँग पीडा हुन्छ नि त। इभन म तपाईँको ब्लु डायमन्ड सोसाइटी यानि कि निलेर समाजमा 2004 मैले तपाईँको आबद्ध भएको हुँ होइन, र त्यतिखेर तपाईँको त्योभन्दा अगाडि मलाई यति धेरै च्यालेन्ज थियो, मैले समाजमा धेरै मैले लालछना भोग्नु पर्थ्यो, समाजले मलाई एकदमै तपाईँको घृणित दृष्टिले मलाई हेर्थ्यो भनेपछि, जब म एउटा तेस्रोलिङ्गी व्यक्ति हुँ आज मैले शिल्प भनेर सबैले मलाई चिन्छ, आज मैले यो 2018 मैले यसरी मैले खुलेर आइसकेको छु भनेपछि अहिले मलाई त यस्तो व्यक्ति होस् तैँले यसरी त समाजमा यसरी बस्नुपर्छ भन्ने खालको त्यो खालको मलाई समाजले चपेटामा पार्न सक्दैन नि त, किनभने म त्यो अगेन्स्टमा बोल्न सक्छु नि त। यो खालको तपाईँको चेतना चाहिँ साथी र म चाहिँ 14 वर्ष भयो तपाईँ निलेरा समाजमा आबद्ध भएको, थोरै संस्थाकै कुरा गरौँ। अब जस्तै एलजिबिटीपिआई भन्नुभयो नि, एलजिबिटीआई के भने यो एल भनेको लेस्बियन, बी भनेको बायोसेक्सुअल, जी भनेको गे, टी भनेको ट्रान्सजेन्डर, आई भनेको इन्टरसेक्स, इन्टरसेक्स हो होइन। यसमा चाहिँ तपाईँको यो समुदायमा चाहिँ 5 क्याटेगोरीको मान्छे पर्छ होइन, 5 क्याटेगोरीको मान्छे पर्छ, र यसलाई चाहिँ तपाईँको ओभरअलमा चाहिँ हामी अब यो संविधानमा चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भनेर चाहिँ तपाईँको यसरी परिभाषित छ। हजुर हजुर, यहाँहरूकै बल जोर जबतले त्यो लेख्न सफल हुनुभएको कि नेपाल सरकारले अथवा राज्यले आफै लेखिदियो? अब यो त तपाईँको अब हामीले पनि अब यो संस्थाबाट धेरै पहल गरेका छौँ, अब राज्यका निकायहरूले अब कसरी तपाईँको एडभोकेसी गर्ने, कसरी तपाईँको ओरिएन्टेसन दिने यो समुदायप्रति, र बाहिर इन्टरनेसनल रूपमा अरू देशमा पनि कस्तो खालको यो समुदायप्रतिको अब त्यहाँको सरकारले कस्तो खालको हेरेको छ होइन, त्यसलाई तपाईँको ऊ गरेर चाहिँ मूल्याङ्कन गरेर चाहिँ यो खालको शब्द चाहिँ तपाईँको राख्नुपर्छ भनेर चाहिँ 2064 सालमा हाम्रो सुनिल बाबु पन्त पनि तपाईँको पहिलो संविधान सभाको तपाईँको सदस्य पनि उहाँ हुनुभएको थियो, र त्यतिखेर तपाईँको उहाँले चाहिँ यो समुदायले चाहिँ यो शब्द प्रयोग गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने खालको चाहिँ कन्सेप्ट ल्याएर चाहिँ त्यसरी चाहिँ तपाईँको के अरे यो संविधानमा चाहिँ लेखेको छ। लेखेको छ हजुर, 5 वटा क्याटेगोरीको भन्नुभयो, के हुने नि 5 वटा? यो लेस्बियन भनेको चाहिँ तपाईँको बायोलोजिकली जन्मिँदाखेरि चाहिँ ऊ चाहिँ तपाईँको महिला भनेर जन्मिन्छ, तर ऊ हुर्कने क्रममा चाहिँ जुन समाजले दिएको तपाईँको भूमिका हुन्छ कि महिला भएर जन्मिसकेपछि चाहिँ महिला जस्तो हुनुपर्छ, उसको स्वभाव तपाईँको छुट्टै खालको हुनुपर्छ, उसले पुरुषसँग बिहा गर्नुपर्छ, बालबच्चा जन्माउनुपर्छ, अलिकति लाजालु स्वभावको हुनुपर्छ भन्ने खालको जुन समाजले तोकेको भूमिका छ त्यो भूमिकामा नपरेर चाहिँ यो खालको व्यक्ति चाहिँ तपाईँको छुट्टै पुरुष जस्तो चाहिँ हुँदै जान्छ, त्यो खालको व्यक्तिलाई चाहिँ हामीले चाहिँ तपाईँको लेस्बियन भन्ने गर्छौँ। र बी भनेको बायोसेक्सुअल भनेको चाहिँ यस्तो खालको व्यक्ति हो चाहिँ व्यक्ति हो जुन चाहिँ तपाईँको दुईतिर चाहिँ भूमिका उसले चाहिँ निर्वाह गर्न सक्छ, पुरुष दुईतिर निर्वाह गर्न सकिन्छ त्यो खालको व्यक्ति। र गे भनेको चाहिँ अब देखिहाल्नु भयो हाम्रो सुनिल बाबु पन्त उहाँहरू जस्तो व्यक्तिलाई चाहिँ हामी चाहिँ गे भन्ने गर्छौँ। बायोलोजिकली पुरुष भएर जन्मिन्छ र हुर्कने क्रममा उसको नयाँ नयाँ स्वभाव पुरुष जस्तै हुन्छ, र उसको चाहिँ सेक्सुअल अट्र्याक्सन चाहिँ उसले चाहिँ पुरुषलाई चाहिँ मन पराइराखेको हुन्छ भनेपछि उसलाई चाहिँ हामी गे भन्ने गर्छौँ। र ट्रान्सजेन्डर भनेको चाहिँ तेस्रोलिङ्गी जो तपाईँको बायोलोजिकली पुरुष भएर के अरे बालक भएर उसले जन्मिन्छ भने हुर्कने क्रममा चाहिँ उसले चाहिँ महिलाको स्वभाव भएर जान्छ, महिलाको स्वभाव भएर जान्छ, उसले हरेक एटिट्युड उसको हरेक व्यवहार उसको महिला जस्तो हुन्छ, र उसले आफ्नो जीवनसाथी चाहिँ उसले चाहिँ पुरुषलाई नै रोज्ने गर्छ भने चाहिँ उसलाई चाहिँ हामी तेस्रोलिङ्गी महिला भनेर चाहिँ हामी राखेका छौँ ट्रान्सजेन्डर। र इन्टरसेक्स भनेको कस्तो खालको व्यक्ति हो भनेपछि ऊ जन्मिने बेला चाहिँ उसको दुइटा लिङ्ग भएर उसले जन्मिन्छ र उसको चाहिँ लिङ्ग चाहिँ अस्पष्ट हुन्छ, उसको क्लियर चाहिँ हुँदैन, त्यो व्यक्तिलाई चाहिँ हामी चाहिँ अन्तर्लिङ्गीको क्याटेगोरीमा चाहिँ हामी राखेका छौँ। 5 वटा हजुर श्रेणीमा राख्न सकिने भयो। हजुर, संस्थाका कुरा गर्नुपर्दा 2001 काठमाडौँमा जन्म भयो, त्यसपछि अहिलेको संरचना अब अहिले नेपालको अब 77 जिल्ला, साबिक 75 अहिले 77 जिल्ला भइसकेको छ भनेपछि तपाईँको सङ्गठनको सञ्जाल कहाँसम्म पुगेको छ? अब अहिले चाहिँ हाम्रो जुन अहिलेको यो परिवेशमा अब
देशमा संघीयता आइसकेको छ हैन र अब यसमा चाहिँ कुरा गर्नु पर्दा हाम्रो यो ब्लू डायमन्ड सोसाइटी यानि कि निलहेरा समाज नेपालमा चाहिँ 36 वटा जिल्लामा चाहिँ काम गरिराखेको छ र तपाईको 53 वटा शहरमा चाहिँ तपाईको यो प्रोग्राम चाहिँ लन्च भइराखेको छ यसरी चाहिँ हाम्रो कार्यक्रम चाहिँ सञ्चालन भइराखेको छ 36 वटा जिल्लामा मात्रै तेस्रो लिङ्गी समलिङ्गी अथवा तपाईहरुले खोजेको लिङ्ग छ अरु जिल्लामा छैन हैन हैन यो त तपाईले हाम्रो यो समलिङ्गी तेस्रोलिङ्गी भनेको ओभरल तपाईको विश्वकै हरेक कुनामा छ छ नेपालमा पनि तपाईको प्रत्येक जिल्लामा तपाईको प्रत्येक वार्डमा प्रत्येक गाउँमा छ तर हामीसँग चाहिँ बजेट लिमिट छ किनभने हामी एउटा डोनर डिपेन्डेन्ट हाम्रो अर्गनाइजेसन हो अब हामीसँग त्यो खालको बजेट छैन हाम्रो त 77 वटा जिल्लामै लगाउँ हाम्रो भन्ने खालको हाम्रो छ तपाईले खोजेको व्यक्ति अथवा तपाईले खोजेको समूह त 77 जिल्लामा छ छ हजुर सर्वेक्षण भएको छ छ एकदम छ हामीसँग त तपाईको 2 जना 4 जना त तपाईको 77 वटा जिल्लामा हामीसँग तपाईको लिंक छ नि त कोनेसन त हाम्रो भइराख छ नि तर कार्यालय स्थापना गर्न सक्नु भएको छैन जीवन म यहाँ डाङमा मैले काम गरिराखेको छु म 2009 बाट मैले डाङमा काम गरिराखेको छु भनेपछि डाङले चाहिँ तपाईको यो सल्यान प्युठान रुकुम रोल्पा प्युठान तपाईको अर्गा खाँची गुल्मी सम्मको साथीहरुलाई हाम्रो सम्पर्कमा मैले ल्याइसकेको छु भनेपछि तपाईको हाम्रो अर्गनाइजेसन त डाङमा मात्र छ नि त भनेपछि तपाईको कोर्डिनेसन त हाम्रो प्रत्येक जिल्लामा भइराखेको छ नि त प्रत्येक जिल्लामा हाम्रो साथीहरु चाहिँ छ अब हामीसँग लिमिट बजेट छ लिमिट तपाईको ह्युमन रिसोर्स छ भनेपछि हामी प्रोग्राममा त्यो जिल्लासम्म लग्न सकेका छैनौ तर तपाईको सम्पर्कमा चाहिँ हाम्रो साथीहरु चाहिँ सबै जिल्लाबाट चाहिँ हुनुहुन्छ अब 77 जिल्लामा पुर्याउन कति कहिले सम्म सकेला जस्तै 2001 मा सन 2001 मा स्थापना भएको संस्था 2018 सम्म आइपुग्दा 36 जिल्लाको 53 शहरमा केन्द्रित छ हजुर भनेपछि अब 77 जिल्लाको सबै शहरहरुमा केन्द्रित रहन लगभग अब कति वर्ष जति लाग्ला यो त वर्षको कुरै भन गरौँ हैन अब यो खास गरी जसरी नेपाल सरकार यानि कि हरेक राजनीतिक दलले जसरी सशक्तिकरण महिला सम्बन्धी अरु तपाईको दलितको विषयमा जनजातिको विषयमा आदिवासी तपाईको जनजातिको विषयमा तपाईको कुरा उठिराखेको छ सरकारले तपाईको अहिले स्थानीय सरकार बनिसकेको छ प्रदेश सरकार बनिसकेको छ केन्द्रको सरकार बनिसकेको छ मलाई दुःख लाग्छ यो ब्लू डायमन्ड सोसाइटी मैले अघि नै भने कि यो डोनर डिपेन्डेन्ट अर्गनाइजेसन हो हामीसँग तपाईको लिमिट तपाईको फाइनान्स छ हामीसँग अर्थ तपाईको थोरै छ यसलाई त गभर्नमेन्टले तपाईको हेर्नु पर्ने हो नि त अहिले राज्यले तपाईहरुलाई सपोर्ट गरेको छैन छैन किनभने मलाई दुःख लागेको छ अहिलेको तपाईको जुन भक्खर अस्ति हाम्रो युवराज खटेउराले आर्थिक तपाईको जुन बजेट भाषण गर्नुभयो त्यसमा मैले ब्लू डायमन्ड सोसाइटीको तर्फबाट हामीले धेरै लबी गरेका थियौं कि नीति तथा कार्यक्रममा यो समुदायको लागि पनि बजेट छुट्याउनु पर्छ भनेर तर उहाँहरूले सबै समुदायको लागि छुट्याउनु भयो तर हाम्रो लागि छुट्याउनु भएन भनेपछि यो समुदाय कहाँसम्म पिछरेको छ त नछुट्याउनुको मतलब तपाईहरूले खबरदारी गर्न नसक्नु हो हैन हैन राज्य उहाँहरू थाहा पाउन पाउँदै भूत बताउनु भएको हो किनभने तपाईको जतिखेर हाम्रो बाबुराम भट्टराई अर्थमन्त्री भएको बेलामा उहाँले चाहिँ 25 लाख हाम्रो लागि बजेट छुट्याउनु भएको थियो उसको दोस्रो वर्ष हामीलाई 30 लाख बजेट छुट्याउनु भएको थियो र तपाईको संविधानमा बकाइदा यो समुदाय पनि छ भनेर लेखेर आइसकेपछि हामी बारम्बार प्रत्येक तपाईको राजनीतिक दलसँग कोर्डिनेसन गरिराखेका छौं ज्ञापन पत्र बुझाइराखेका छौं दलहरूलाई तपाईको सचेत गराइराखेका छौं भनेपछि थाहा पाउँदा पाउँदै उहाँहरूले बजेट तपाईको छुट्याउनु भएन किनभने अस्ति भकर हाम्रो माननीय सांसद लक्ष्मी चौधरी तपाईको कैलालीको उहाँले चाहिँ हाउसमा बोल्नु भएको थियो यो समुदायको लागि बजेट छुटेन भनेपछि मैले उहाँले चाहिँ राम्रोसँग ओरिएन्टेसन दिएको थिए भनेपछि यो समुदाय पुरै छुटेको छ नि त अनि कसरी तपाईको 77 जिल्लामा प्रोग्राम हाम्रो लागि हुन्छ त हैन यो गभर्नमेन्टको हो नि आर्थिक अभावका कारण पनि 77 जिल्लासम्म पुग्न सकेन यो अहिले दात्री निकायको दात्री संस्थाको तर्फबाट चलाइरहेको छ बजेट परेन अब बजेट अरु क्षेत्रमा पनि परेको र त्यसपछि संसदीय दलका बैठकहरु बसेका अब जे भयो अब नपरे पनि ठीक छ
र अब कतिपय चीजहरू बास्केट फन्डको रूपमा रहेका हुन्छन् र बास्केट फन्ड अथवा प्रधानमन्त्रीको विशेष कोष के हो अब त्यसबाट पनि व्यवस्थापन गर्न सकिन्छ भन्ने जस्ता कुराहरू दिएर संसदहरूलाई मनाउने प्रयास भए भन्ने पनि सुनिन्छ। अब तपाईँहरूको मिल हिरा समाजलाई पनि केही बजेट अथवा तपाईँहरूले पनि सशक्त रूपमा त्यो सम्बन्धी आवाज उठाएका कुराहरू छन्? छ, एकदमै। भर्खर अस्ति हाम्रो केन्द्रीय कार्यालय काठमाडौँले चाहिँ एउटा ज्ञापन पत्र चाहिँ बुझाइसक्नु भएको छ। इभन हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले पनि दिइसकेको छ यो विषयमा, र उहाँहरूले सायद अब यो विषयमा छुट्याउनुहुन्छ भनेर चाहिँ मलाई एकदमै पूर्ण आश चाहिँ मलाई छ। र म आफ्नो तर्फबाट पनि मैले धेरै माननीय जीवहरूलाई पनि भनिराखेको छु, इभन डाङका प्रत्येक मैले माननीय जीवहरूलाई भनेको छु कि यो समुदाय छुटेको छ, यो समुदायको लागि बजेट छैन, तपाईँहरूले नहेरेर कहिले हेरिन्छ त? तपाईँको स्थानीय तहको सरकार पनि अहिले तपाईँको संहिता आइसकेको छ भनेपछि जबसम्म अब राज्यले हाम्रो लागि गर्दैन भने हामी कसरी हाम्रो लागि संहिता आएको छ भने हामी कसरी महसुस गर्नेछ? अहिले त थोरै अब यो असार 10 गते सबै स्थानीय सरकारहरूले नीति तथा कार्यक्रम प्रस्तुत गरिसक्ने एउटा अवधारणा कानुनमा भएको चिजहरू अब सबै स्थानीय सरकारहरूले गर्दैछ, नीति गरिसक्यो, नीति तथा कार्यक्रमहरू प्रस्तुत गरिसक्यो। त्यो नीति तथा कार्यक्रममा तपाईँहरूलाई समेट्ने गरी केही नीति आएका छन्? कसरी बुझ्नु भएको छ? मलाई थाहा छैन यो विषयमा चाहिँ। म इभन जस्तै घोराई उपमहानगरपालिका, लमै नगरपालिका अथवा दाङ जिल्लाका 10 स्थानीय सरकार, त्यसपछि तपाईँको पहुँचमा रहेका तपाईँ अब 5 र 6 नम्बर प्रदेशकै संयोजक हुनुहुन्छ, 5 र 6 नम्बर प्रदेशकै स्थानीय सरकारहरूले थोरै थोरै बजेट दिए पनि तपाईँहरूलाई त कार्यक्रम गर्न सजिलो हुन्थ्यो भनेपछि यो नीति तथा कार्यक्रममा यहाँ परेको छ कि छैन? मलाई चाहिँ तपाईँको भर्खर हिजो राप्ती गाउँपालिकामा म गएको थिएँ र त्यहाँ चाहिँ तपाईँको यो विषयमा मैले कुरा उठेको थाहा पाएन र तपाईँको मलाई लाग्छ अब थोरै एमाउन्ट उहाँले छुट्याउनुहुन्छ तर नीति तथा कार्यक्रममा चाहिँ उहाँहरू चाहिँ ल्याएको चाहिँ जानकारी चाहिँ मलाई छैन। किनभने अहिले पनि म इभन यति लबी गरेको छु, मैले बारम्बार हरेक कार्यक्रममा गएको छु, उहाँहरूले यहाँको इभन हाम्रो लमैको मेयर उपमेयरले उहाँले मलाई चिनिराख्नु भएको छ, तुलसीपुरको चिनि इभन डाङको 10 तपाईँको गाउँपालिका र तपाईँको उपमहानगरपालिका नगरपालिकाले तपाईँको चिनिराख्नु भएको छ भनेपछि यो समुदायको लागि बजेट छुट्याउनु पर्छ भन्ने खालको दिमागमा चाहिँ अझै पनि उहाँहरूको छैन। किन होला? अब तपाईँहरूले दिमागसम्म पुर्याउन नसकेको कि उहाँहरूले दिमागमा लिएर पनि त्यो राख्न नसके? हामीले मलाई लाग्छ यत्रो मैले पहल गरेको छु भनेपछि तपाईँको हिजोको दिनमा नगरपालिकाले यही लमै नगरपालिकाले पनि हाम्रो लागि बजेट छुट्याएको थियो, राजपुर गाउँपालिकाले छुट्याएको थियो, घोराई तपाईँको समन्वय समितिले छुट्याएको थियो भनेपछि थाहा किन छैन? छ नि त भनेपछि थाहा पाउँदा पनि बुझ पचाएको मलाई लाग्छ है यो विषयमा। मैले यो ब्लु डायमन्ड सोसाइटीले गर्न सकेन, सचेत गर्न सकेन भने यो मैले अब यसमा मान्दै मान्दैन। अब सबै यहाँहरूले पनि अब सबै स्थानीय सरकारहरूलाई यो नीति तथा कार्यक्रम आउने पूर्व सन्ध्यामा केही सम्झाउने काम ल है हामी पनि छौँ नि, हामीलाई पनि नीति तथा कार्यक्रममा पार्नुहोस्, हाम्रो लागि पनि बजेट चाहिन्छ, हाम्रो पनि एउटा समुदाय छ भनेर केही आवाज उठाउनु भयो? एकदम मैले मिडियामै बोलेको छु, मैले उहाँले मन तपाईँको फर्मली भेटेर भनेको छु भनेपछि अब उहाँले थाहा पाएर तपाईँको बुझ पचाउनु भएको छ, बुझ पचाउनु भएको छ। अब केन्द्रीय नीति तथा कार्यक्रममा नपरेपछि यहाँ पनि पार्न ठिक छैन भन्ने लाग्यो कि उहाँहरूलाई? अब कोही हुँदैन बेरोजगार, हामी बनाउँछौँ स्वरोजगार। सिटिभिटीद्वारा सञ्चालित यस आज्ञा इन्स्टिच्युट अफ टेक्नोलोजीले इन्जिनियरिङ संकायका तालिम दक्ष प्राप्तिबाट सञ्चालन गरेको हुँदा समयमै आफ्नो सिट सुरक्षित गर्नुहोस्। सिटिभिटी सम्बन्धन कोर्सहरू लोकल रोड सुपरभाइजर, मेसन, जेनरल कार्पेन्टर, एसिस्टेन्ट प्लम्बर तथा दक्ष प्राप्तिकबाट घर नक्सा र अटोक्याड सम्बन्धी तालिम गराइन्छ। सिप सिकाउँ, स्वरोजगार बनौ। साथै आधारभूत तहदेखि ब्याचुलर तहसम्मका ट्युसन कक्षाहरू अनुभवी शिक्षकहरूद्वारा सञ्चालन भइरहेको जानकारी गराउन चाहन्छौ। सम्पर्क MD इन्जिनियर आकाश शर्मा, मोबाइल 98479667627, कोअर्डिनेटर विजय खनाल 98141573। आज्ञा इन्स्टिच्युट अफ टेक्नोलोजी लमहिदाङ। एउटै छाना मुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोड्नेको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ, नसा च्याम्पिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोड्ने जाम, बाल अपाङ्गता, पेट सम्बन्धी ग्यास्ट्रिक अल्सर फाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगा खोकी, कपाल झर्ने, थायराइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या, महिला तथा पाठीघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठीघरमा मासु पलाएको, पाठीघरले ठाउँ छोडेको, बिस्तारमा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत बकबकाउने, बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्याम्पिएको समस्याको उपचार साथै पाइल्स पत्थरी शरीरमा उब्जेको गाँठा गुटीको सही निदान सँगै उपचारको व्यवस्था। नसा सम्बन्धी रोग होइन एकदमै गाह्रो अवस्थामा थियो पहिला, अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन, निरन्तर म यही गरिरहेको छु। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू। सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलनचोक बुटवल 8, फोन 071-543-344, मोबाइल 98-471-60-381 र 98-470-47-796। आधुनिक अल्मुनियम किचन क्याबिनेट, टिभी प्याक, अफिस फाइल प्याक, दराज, झ्याल ढोका, पार्टेसन, कम्पोजिट प्यानल, स्टिल रेलिङ, फ्रेमलेस ग्लास साथै स्टिल रेलिङको काम हुने एकमात्र भरपर्दो र विश्वासिलो ट्रेडिङ देउखुरी स्टिल एल्मुनियम ट्रेडिङ, लमही 11 सनलाइट स्कुल जाने चोक सौगात डेरीको पछाडि। 12 वर्षसम्म स्वदेश र विदेशमा काम सिकी आउनुभएका दक्ष तथा अनुभवी कालीगरद्वारा जस्तोसुकै डिजाइनका स्टिल एल्मुनियमका घर डेकोरेसन सम्बन्धी काम गरिन्छ। सम्पूर्ण सामान फिटिङ पश्चात वारेन्टीको सुविधा उपलब्ध छ। इच्छा अनुसार धेरै प्रकारका स्वदेशी र विदेशी क्वालिटीका सामानहरू निर्माण गर्न सकिने एकमात्र विश्वासिलो देउखरी स्टिल एल्मुनियम ट्रेडिङ, लमही 11 सनलाइट स्कुल चौक सौगात डेरीको पछाडि। हामी कहाँ काठको चौकसमा एल्मुनियमको पल्ला पनि बनाइन्छ। सञ्चालक भरतमणि महरा 98-578-4719, वासुदेव गौतम 98-578-4750, एसबी चौधरी 98-578-4718, सबिन गौतम 98-578-4156। होटल इबर लेन भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड भालुबाङ देउखरी दाङ, राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू नेपाली, चाइनिज, इन्डियन, कन्टिनेन्टल, इटालियन परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू, लजका सुविधाहरू, एसी, नन एसी रुम, एटेच टोयलेट बाथरुम, स्ट्यान्डर्ड बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नु हुनेछ। होटल इबरल्यान्ड भालुबाङ देउखरी दाङ, सम्पर्क 082-585-175, मोबाइल 98-510-94-135 र 98-479-13-099, वेबसाइट www.iberlandhotel.com। आचार्य इलेक्ट्रोनिक्स एन्ड डिपी कस्मेटिक एन्ड ब्युटी पार्लर, राप्ती गाउँपालिका 1, भालुबाङ पुलचोक, प्युठान रोड। अब यो इलेक्ट्रोनिक्स पुरानो ठाउँदेखि प्युठान रोडमा रहेको आफ्नै निवासमा सरेर सेवा सुविधा दिँदै आएको सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ। हामी कहाँ टिभी, फ्रिज, वासिङ मेसिन, भ्याकुम क्लिनर, घडी, पङ्खा, क्यालकुलेटर, साउन्ड सिस्टम, एलइडी सिएफएल लाइट, राइस कुकर, मिक्सर, रेडियो लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण ब्रान्डका मोबाइल जस्तै सामसुङ, सिजी, कार्बन, कलर्स, ओपोल, नोकिया सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण डिजाइनका चस्मा बिक्री वितरण गरिनुको साथै सम्पूर्ण सामान होलसेल मूल्यमा बिक्री वितरण गरिन्छ। नोट, हामी कहाँ कस्मेटिक सम्बन्धी सम्पूर्ण सामान बिक्री वितरण गरिनुको साथै ब्युटी पार्लर सम्बन्धी काम पनि गरिन्छ। प्रोप्राइटर दोर्ना आचार्य, मोबाइल 98-479-73-781 र 98-22-98-45-77। के तपाईँ आफ्नो घर, अफिस सुन्दर सामानद्वारा सजाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाईँ हाम्रै सुन्दरनगरी सिसिनिया बजारमा खुलिसक्यो
भाग्यलक्ष्मी होम डेकोर, एनआईसी बैंक को छेउमा, राप्ती गाउँपालिका 5, सिसिनिया देउखरी दाङ। हामी कहाँ सोफा, दराज, टेबल, कुर्सी, एती कार्पेट, एसटी पीवीसी कार्पेट, टेबल पोस हजुर को अर्डर अनुसार उपलब्ध गराइन्छ। आकर्षक झ्याल ढोकाका पर्दाहरू, डोरम्याट, बेड मैट्रिक्स, तन्ना लगायत प्लास्टिक का संपूर्ण सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट, हामी कहाँ विवाह अफिस का लागि आवश्यक संपूर्ण फर्नीचर पाउनुको साथै अफिस तथा होम डेकोरेशन का संपूर्ण सामानहरू अर्डर अनुसार घर र अफिसमै पुगाउने काम पनि गरिन्छ। भाग्यलक्ष्मी होम डेकोर, सिसिनिया बजार, एनआईसी बैंकको छेउमा। संचालक अमृत अधिकारी, सम्पर्क नम्बर 98492-87093। स्थानेश्वर अधिकारी, फोन 082-40-20-06। अब तपाईँको बुझ्ने मान्छे त तपाईँको ग्रासरुट लेभलबाट सुरुवात गर्ने हो नि त, ठिक छ। केन्द्रमा उहाँले अहिले छुट्याउनु भयो, कुनै कारणवश उहाँ छुट्यो, तर स्थानीय सरकारबाट त उठाउनु पऱ्यो नि त, किनभने हामी त उहाँहरूसँग डाइरेक्ट टच छौँ नि त, डाइरेक्ट टच छौँ उहाँहरूसँग। तपाईँको डेली के अरे कोर्डिनेसन भइरहेको छ, फोन भइरहेको छ, हाम्रो चिया गफ भइरहेको छ, भनेपछि यो समुदायको लागि पनि बजेट छुट्याउनु पर्छ भने दिमागमा बस्नु पर्दैन। त्यत्रो सक्षम सक्षम मान्छे जानु भएको छ, अहिले तपाईँको 20 वर्षपछि तपाईँको स्थानीय तहको तपाईँको चुनाव भएको छ, सरकार बनेछ, भनेपछि अहिले यति क्वालिफाइड मान्छे आउनु भएको छ जनप्रतिनिधिहरू, भनेपछि उहाँहरू यो विषयमा जानकार हुँदैन? संविधानमा आइसकेको छ तपाईँको, त्यत्रो संविधानले टेकेर उहाँले काम गरिराख्नु भएको छ, भने चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको लागि पनि बजेट छुट्याउनु पर्छ भनेर त्यो दिमागमा आउनु पर्दैन? त्यो त आउनु पऱ्यो नि त, भनेपछि उहाँहरूले बुझ पछाडि गर्नु भएको छैन कि उहाँहरूले ठिक छ, उहाँले नबुझेपछि कसरी हामी यो कार्यक्रम यो समुदायका लागि गर्नुपर्छ भन्ने खालको उहाँले हामीसँग कोअर्डिनेसन गर्नु पर्दैन। समेट्नका लागि तपाईँहरूको संस्थाको तर्फबाट के प्रयास गर्नुहुन्छ तपाईँहरू? अब म गर्छु, किनभने मैले भनि पनि राखेको छु र अहिले हाम्रो केन्द्रीय लेभलबाट पनि भइराखेको छ, र म डाङको हैसियतमा चाहिँ हाम्रो साथीहरूलाई चाहिँ जो जनप्रतिनिधिहरू हुनुहुन्छ, हाम्रो मेयर उपमेयर हुनुहुन्छ, गाउँको अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई चाहिँ मैले भेटेर चाहिँ जसरी भए पनि इन्टर्नल उहाँहरूको आन्तरिक उबाट त मिलाउनु पऱ्यो नि त, ठिक छ छुट्यो हामी उसमा छैनौँ, तर केही हदमा त बजेट त छुट्याउनु पऱ्यो नि त। अब यो समुदाय यति पिछडिएको छ कि न हामीले हामी तपाईँको गभर्मेन्टले हाम्रो लागि तपाईँको रोजगार दिएको छ, न शिक्षा स्वास्थ्यमा कुनै हाम्रो पहुँच छ, भनेपछि यो समुदायको सदैभरिको पिछडिएको हुन्छ। शिक्षा स्वास्थ्यमा पहुँच छैन, राजनीतिमा कतिको पहुँच छ तपाईँहरूको? अब राजनीतिकमा भन्नुहुन्छ भनेपछि अब म अब एउटा नेकपा एमाले पहिला थियो होइन, त्यसको चाहिँ म जिल्ला सदस्य थिएँ, मैले 2 कार्यकाल त्यसमा बसिसकेँ, एकीकरण भयो क्या तपाईँहरूको पार्टी? हजुर हजुर, अहिले त भएको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच व्यापक एकीकरण भएर अब नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर राखेको भएको छ। अब तपाईँलाई त यहाँ भन्नै पर्ने हुन्छ, सबै स्थानीय तह 753 मध्ये अधिकांश तपाईँहरूले कब्जा गर्नुभएको छ, तपाईँ अब संस्थाको संयोजक हुनुहुन्छ, तपाईँकै सरकारले बजेट विनियोजित गर्दैन, तपाईँ के हेरेर भन्नुभएको छ? अब यसमा मैले चाहिँ आफ्नो तर्फबाट धेरै पहल गरिराखेको छु, हाम्रो नेताहरूले पनि मैले भनिराखेको छु। अब के भन्छ भनेपछि हिजोको दिनमा समानुपातिकमा मलाई पनि अब पठाउनु भएको थियो, दाङ जिल्लाबाट सिफारिस गर्नुभएको थियो, युनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायबाट पनि तपाईँको पार्नुपर्छ भनेर सांसदका लागि। अब अब त्यसमा अब खै अब कसरी अब परेन होइन, अब म त अब त्यो अब तपाईँ यो हिसाबले पर्नु भएन भनेर अब मलाई जानकारी गराउनु भएन होइन। अब सायद मलाई त लाग्छ अब म आफ्नो तर्फबाट क्वालिफाइड नै छु, म गर्न सक्छु, एउटा समुदायमा मैले प्रतिनिधित्व गरिरहेको छु भनेपछि मेरो कुनै स्वार्थ छैन, मेरो व्यक्तिगत कुनै स्वार्थ छैन नि त, म एउटा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको म व्यक्ति हुँ, एउटा तेस्रोलिङ्गी व्यक्ति हुँ। शिल्पाको आज हेर्नुहुन्छ भने न शिल्पाको न बाल न बच्चा कोही न कोही ऊ आफ्नो फ्यामिलीबाट पनि तिरस्कृत छ, आफ्नो समाजबाट छ तिरस्कृत। म त यो समुदायको लागि मात्र भएन, म तेस्रो लिङ्गी समुदायको लागि मात्र होइन, म पिछडिएको
प्रत्येक समुदायको लागि म एउटा प्रतिनिधित्व गर्ने व्यक्ति हो अनि अब पार्टीले अब मलाई कसरी डिस्क्वालिफाइड सम्झ्यो होइन मलाई दिएन ठिक छ म त्यसमा धन्यवादै दिन्छु उहाँलाई यसको मतलब अब राजनीतिक पहुँच पनि त्यति राम्रो छैन त छैन यसरी बुझौँ हो पार्टीभित्र पनि त्यति पकड छैन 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 किनभने अब एउटा जसरी एउटा महिला र एउटा पुरुषलाई जुन खालको तपाईँको पार्टीभित्र स्थान दिइन्छ त्यो टेस्ट लिङ्गीलाई छैन एज अ शिल्प तपाईँको कुन खालको योगदान दिएको छैन पार्टीमा होइन यहीँ तपाईँको धेरै तपाईँको हाम्रो कार्यकर्ताहरूलाई तपाईँको यहाँको जनमानसले थाहा छ नि त तर तपाईँको जसरी एउटा महिला र एउटा पुरुषलाई जुन खालको स्थान दिइन्छ त्यो स्थान हामीसँग छैन यज तपाईँको यति ठुलो महिला र पुरुषलाई एउटा स्थान तर तपाईँहरूको लागि अहिलेसम्म स्थान नभएको राजनीतिक पहुँचबाट तपाईँहरू ब्याक पछाडि हजुर हजुर एकदम अनुभव हुन्छ एकदम मलाई किनभने एज अ शिल्प यति धेरै पार्टीमा लागिसकेपछि यत्रो ठुलो पार्टी हो भइसक्यो भनेपछि जिल्ला होइन शिल्पलाई त तपाईँको केन्द्रीय स्तरको नेता बनाउनु पर्छ नि त हो कि नै जबकि तपाईँको समावेशीको कुरा गरिन्छ समानुपातिक प्रतिनिधित्वको कुरा गरिन्छ भनेपछि किन यो समुदायले पछाडि पार्ने त होइन अब दलितले लगिन्छ तपाईँको दलित महिलालाई लगिन्छ अरू तपाईँको अरू महिलालाई लगिन्छ तपाईँको अरू पुरुषलाई लगिन्छ भने यो समुदायलाई एउटा बेटी लग्नलाई के घाटा लाग्छ भन्छु म तपाईँ सङ्ख्यात्मक रूपमा पनि तपाईँहरू कम भएर हो कि कसरी हामी कम छौँ नेपालमा तपाईँको अहिले ब्लु डायमन्ड सोसाइटीमा लगभग तपाईँको 8 लाखदेखि 10 लाखको हारिमा यो समुदाय छ हाम्रो सम्पर्कमा भनेपछि हामी कसरी कम छौँ त दाङमै तपाईँको यति धेरै हाम्रो युनिटी भइसकेको छ दाङ जिल्लामा इभन हाम्रो लगभग 1200 हामी पुगिसकेको छौँ भनेपछि यो समुदाय कसरी कम छ भनेपछि एकजना व्यक्तिले लग्न सकिँदैन राजनीतिक कुरा भए नि अब तपाईँको तर्फबाट तपाईँ एउटा पावरफुल कम्युनिस्ट पार्टीको नेता हुनुहुन्छ र अब त्यही पार्टीभित्रको सरकार धेरै सरकारहरू त्यही पार्टीका पनि छन् अब तपाईँको भूमिका मिलेर समाजलाई बजेट छुट्याउनेतर्फ राख्नुहुन्छ के रहन्न त्यो भूमिका म त तपाईँको दुःख लागेको छ अहिले म धेरै अघि नै भनिसकेँ नेताहरूसँग कुरा पनि मैले गरिराखेको छु एकदमै धेरै मलाई दुःख लागेको अहिले हाम्रो वाम गठबन्धनको सरकार बनेको छ यत्रो तपाईँको देशमा संहिता आइसकेको छ सबैले तपाईँको आफ्नै गाउँठाउँमा तपाईँको सिम्मा दरबारको तपाईँको महसुस गरिराख्नु भएको छ भनेपछि यो समुदाय हामीले कसरी महसुस गरिराख्नु हाम्रो तपाईँहरूलाई यति बेला सिम्मा दरबार गाउँ आएको महसुस भएको छैन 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 हामीले चाहिँ छैन अब यससितै सांस्कृतिक कुराहरू सांस्कृतिक तवरले पनि तपाईँहरूलाई अलिकति समाजले हेर्ने सामाजिक सांस्कृतिक कुराहरू गर्दा कुन दृष्टिकोणले राजनीतिबाट तपाईँहरू त्यति सन्तोष भएको देखिएन राजनीतिक दृष्टिकोण जो जसरी हेर्नु पर्थ्यो त्यो हेर्नु हेर्ने दृष्टिकोण राज्यको रहेन भन्नुभयो यद्यपि तपाईँले आफैले फेरि 2064 सालमा सुनिल बाबु पन्त सांसद पनि भए अथवा सदस्य पनि भए प्रतिनिधि सभाका के अरे संविधान सभाका भनेर पनि भन्नुभयो त्यसपछिको प्रतिनिधित्व रहेन पनि भन्नुभएको छ समाजमा अब सांस्कृतिक सामाजिक आर्थिक हिसाबले तपाईँहरूलाई हेर्ने दृष्टिकोण कस्तो रहन्छ अब यो तपाईँको सांस्कृतिक सामाजिक र आर्थिक दृष्टिकोणले हेर्ने फरकै छ अहिले पनि यो समुदायको लागि जसरी एउटा आम महिला र पुरुषलाई जुन खालको यो समाजमा हेरिन्छ त्यो तपाईँको अहिले पनि हामीलाई हेर्ने तपाईँको एकदमै डिफ्रेन्ट छ कुनै तेस्रो लिङ्गी कुनै आफ्नो समाजमा तपाईँको एउटा तपाईँको खुलेर आएको छ म आफ्नो पहिचान तपाईँको खुलाइराखेको छ भनेपछि त्यसलाई अझै पनि हेर्ने दृष्टिकोण फरकै छ र तपाईँको मैले अघि नै भनिसकेँ न हामीसँग तपाईँको रोजगारको व्यवस्था छ न हामीसँग तपाईँको राज्यले कुनै तपाईँको बजेट विनियोजन गरेको छ अनि हाम्रो लागि अब फ्यामिलीबाट त्यस्तो खालको सपोर्ट छैन अब एजुकेसनको क्षेत्रमा शिक्षाको क्षेत्रमा जसरी एउटा छात्रवृत्ति दिइन्छ त्यो हाम्रो लागि छैन शैक्षिक क्षेत्रमा पनि तपाईँहरूलाई विभेदै गरेको छ एकदमै कोही तपाईँको तेस्रो लिङ्गी इभन म एउटा शिल्पा म यसरी म एउटा फिमेल गेटअप मैले 24 आवर गर्छु एउटा म फिमेलकै तपाईँको अनुभूति मैले गरिसकेको छु र म फिमेलै आफूले सम्झिन्छु भनेपछि म यस्तो खालको व्यक्ति म कुनै कलेजमा पढ्न जाँदाखेरि तपाईँको
आम महि के अरे महिलाभन्दा मलाई डिफ्रेन्ट नै हेर्ने दृष्टि छ र भनेपछि मलाई त तपाईँको विभेद गरिन्छ भनेपछि अरू टेस्ट लिङ्गीले किन गर्दैन त छ नि उहाँहरूले त यो यस्तो खालको प्रकृतिको व्यक्ति त्यसलाई पनि समाजमा हजुर अब स्कुलमा पढ्न नसक्नुको पछाडि विभेदै हो उनीहरूले छोडेको स्कुलबाट जस्तै ड्रप आउट भयो नि स्कुलमा पढ्न सकेनन् बिचमा हराए अथवा त्यहाँसम्म डिग्रीसम्म अथवा त्यो स्तरसम्म पुग्न नसक्नुको पछाडि हेपा प्रवृत्तिले नै छोड्न कलेज छोड्न अथवा स्कुल छोड्न बाध्य भएका अध्ययन गर्नु भएको छ एकदमै छ नि हाम्रो केही साथीहरू अब तपाईँको डिग्री पनि गरिसक्नु भएको छ मास्टर गरिसक्नु भएको छ र धेरै साथीहरू चाहिँ अब यसरी तपाईँको पढ्न जाँदाखेरि यति धेरै डिस्क्रिमिनेसन भएको छ कि साथी त्यो कारणले पढ्न इच्छा हुँदा हुँदै पनि उहाँहरूले चाहिँ तपाईँको ब्याक हुनुभएको छ र अब अहिले चाहिँ केही हदसम्म इम्प्रुभ चाहिँ अहिले भएको छ र धेरै साथीहरू जोइन पनि गर्नुभएको छ र रेगुलर क्लास लिन नसकेर चाहिँ प्राइभेट चाहिँ उहाँहरूले दिइराख्नु भएको छ र मैले पनि अहिले तपाईँको प्राइभेट चाहिँ दिइराखेको छु कलेज जाने जाँदा नै समस्या आउने गर्छ कि आफ्नो कार्यव्यस्तताले नभ्याउने हुन्छ कि अथवा त्यहाँ विभेद हुने डरले स्कुल जानबाट कलेज जानबाट त्यसो लिङ्गी साथीहरू पछाडि परेको छ तपाईँको कार्यव्यस्तता आफ्नो ठाउँमा रह्यो अब सबै त्यसो लिङ्गी त सबै तपाईँको जब त छैन नि त जति छ डेबुलो डायमन्ड सोसाइटीमा आबद्ध हुनुहुन्छ र अरू त तपाईँको फ्री नै हुनुहुन्छ र उहाँहरू र उहाँहरूको कलेजमा पढ्न जाँदाखेरि चाहिँ तपाईँको अहिले पनि विभेद छ नि आफ्नै टिचरले तपाईँको अहिले हेर्ने दृष्टिकोणै फरक छ अझै पनि छ नि र उसकै सँगसाथीहरू पनि उसलाई तपाईँको फरक दृष्टि जसले गर्दाखेरि चाहिँ साथीहरू चाहिँ अब धेरै भन्दा पनि अब नभनौँ केही साथीहरू चाहिँ तपाईँको प्राइभेट चाहिँ परिराख्नु भएको छ रेगुलर पछिल्लो समय जस्तै 2001 स्थापना भयो संस्था 2018 आइपुग्दा 18 पिरियडमा अब समाजले हेर्ने दृष्टिकोणमा कतिको परिवर्तन भएको तपाईँहरूले अनुभव गर्नुभएको छ अब 2001 अब जुन खालको हामीसँग विभेद थियो जुन खालको डिस्क्रिमिनेसन थियो त्यो अहिले चाहिँ धेरै इम्प्रुभ भएको छ किनभने अब हामी धेरै अहिले सचेत भएका छौँ धेरै तपाईँको सोसाइटीमा तपाईँको गभर्मेन्ट लेभलका साथीहरूलाई तपाईँको स्कुल कलेजहरूमा सुरक्षा निकायहरूलाई धेरै हामी एडभोकेसी गरिसकेका छौँ जसले गर्दाखेरि सुरक्षा निकायका कुरा थोरै जोडौँ न सुरक्षा निकायमा पनि तपाईँहरूको पहुँच अथवा भर्ना त्यहाँ हुने तेस्रो लिङ्गी साथीहरूको उपस्थिति छ छैन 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 तपाईँको आयोगकै कुरा गर्नुपर्दा तपाईँको महिलालाई 80% दलितलाई 80% पुरुषलाई 80% हुन्छ अब अन्य भनेर हाम्रो लागि खुलाएकै छैन नि त म इभन म एउटा तेस्रोलिङ्गी शिल्पा हुँ मैले आफ्नो पहिचान अनुसारको मैले नागरिकता लिइसकेको छु तर नागरिकता मात्र भएर के गर्ने अब हाम्रो लागि आयोगले कोटै दिँदैन अब कि अन्य भनेर 80% 1% तपाईँको अवस्था रह्यो नि त तपाईँहरूले पनि सशक्त रूपमा आन्दोलन गर्न सक्नु भएन हामीलाई पनि कोटा छुट्या भनेर भन्नु नसके अवस्था होला नि कसरी हामी तपाईँहरू पनि डलरतिरै लागेको आरोप लाग्छ होइन होइन त्यो त एकदमै गलत कुरा हो एकदमै गलत कुरा डलर हामीले कहाँबाट आउँछ आज एज अ हाम्रो ब्लु डायमन्ड सोसाइटी बाहिर तपाईँको नर डिपेन्डेन्ट भए पनि हामीले नेपाल सरकारलाई हामी कति ट्याक्स दिइरहेछौँ नेपाल सरकारलाई कति फाइदा छ नि त ब्लु डायमन्ड सोसाइटीबाट 750 तपाईँको ब्लु डायमन्ड सोसाइटीमा कर्मचारी छ भने 750 कति ट्याक्स जान्छ नेपाल सरकारलाई हामी नेपाल सरकारले ट्याक्स तिर्छौँ तर तपाईँको नेपाल सरकारको सेवा सुविधा हामी पाएको छैन नि त हामी बाहिर डोनर हामी ल्याएर हामी काम गरिराखेका छौँ सीमित हामीसँग ह्युमन रिसोर्स छ तर त्यो सीमित भए पनि हामी त नेपाल सरकारले यति धेरै हामी ट्याक्स दिएका छौँ हामी सेलाएका छैनौँ तर तपाईँको नेपाल सेलाउनु त भएको छैन सेलाउनु भएको छैन तर तात्न पनि सक्नु भएको छैन होइन होइन हामी त एकदमै टाटे छौँ नि त कसरी टाटे छैनौँ ब्लु डायमन्ड सोसाइटी तपाईँको यति धेरै तपाईँको यो 18 पिरियडमा तपाईँको यति धेरै तपाईँको च्यालेन्ज गरेर आज यो समुदायले तपाईँको यति खुलाएर ल्याएको छ तपाईँको यहाँहरू कति ठाउँमा तपाईँको साथीहरूको लागि एडभोकेसीको पार्टले अगाडि बढाएको छ अब हुँदाहुँदा तपाईँको 18 भित्रमा तपाईँको संविधानमा लेखाउन सफल भइसकेको छ समानताको हकमा होस् तपाईँको धारा नम्बर 12 नागरिकताको हकमा सामाजिक सुरक्षाको हकमा होस् तिनवटा धारामा त हाम्रो केही कुराहरू राखेको छ नि त संविधानमा त लेख्यो तर कागजमा लेखियो कार्यान्वयन भएन कार्यान्वयन गराउन नसक्नुमा मिलेर समाज पछाडि पर्या भन्न मिल्छ होइन त्यो त मिल्दै मिल्दैन नि कसरी मिल्छ ब्लु डायमन्ड सोसाइटी यानि कि निलेर समाज तपाईँको पछाडि पर्यो भनेर जब कि राज्यलाई खबरदारी त गर्न सक्नु भएन नि है
किन गरेछैनम् गरेछम् हामी गरेछम् बारम्बार हामी भेटिराखेछौँ दुःख लाग्छ मलाई अहिले स्थानीय तहको सरकारमा हामी हाम्रो समुदायबाट कोही पनि भएन प्रदेशको सरकारमा भएन केन्द्रको सरकारमा कोही पनि भएन यति पक्षपात हामीले राजनीतिक स्तरमा छ कि तपाईँको हाम्रो लागि कानुन बनाउने उसमा हामीले लग्दै लग्दैन हेर्नुहोस् हो नि त्यसले गर्दा पनि तपाईँहरू पछाडि हो नि जसले गर्दाखेरि हामी पछाडि परेका छौँ हामी अब यो यिनी मुद्दाहरू तपाईँले भने जस्ताका मुद्दाहरू जो निलहिरा समाजको हितमा होस् तिनलाई उठाउन अब के गर्नु पर्ला अब यो निलहिरा समाजलाई त अब मैले अघि नै भने अब बाहिर दाटी निकायको अब उसमा चलिराखेको छ अब यो कति दिनसम्म चल्ने अब अहिले एचआइभीको तपाईँको क्षेत्रमा अब बजेटहरू घट्दै गइराखेको छ एचआइभी पनि तपाईँहरूले हेर्नुहुन्छ हजुर एचआइभी हामी चाहिँ तपाईँको खास गरी ओब्रो डायमन्ड सोसाइटी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको लागि तपाईँको यौन स्वास्थ्य र मानव अधिकारको क्षेत्रमा चाहिँ खास गरी काम गर्छ मानव अधिकारको क्षेत्रमा हजुर यौन स्वास्थ्य र मानव अधिकार यौन स्वास्थ्य र यौन स्वास्थ्यको अवस्था कस्तो छ त तपाईँहरूको सर्वेक्षण अब अहिले चाहिँ तपाईँको के भन्छ अरे यो 2016 जुन खालको हामीसँग यो त सर्वे भएको थियो तेस्रोलिङ्गी समुदायको लागि चाहिँ कति तपाईँको यो समुदायमा चाहिँ एचआइभी तपाईँको सङ्क्रमित घटबढ कस्तो भएको छ भनेर हेर्दाखेरि चाहिँ अरू समुदायमा तपाईँको अलिक घटेको देखेछ तर यो समुदायमा चाहिँ बढेको देखेछ तेस्रोलिङ्गी समुदाय हजुर एचआइभीको स्तरमा चाहिँ बढेको देखेछ किनभने यो समुदायको लागि चाहिँ अहिले पनि ब्लु डायमन्ड सोसाइटी इभन दाङमा हामीले प्रोग्राम गरिराखेका छौँ भनेपछि यो समुदायको लागि एचआइभी परीक्षण चाहिँ यही तपाईँको यो संस्थाले मात्रै गर्छ अरू संस्थाले तपाईँको गर्नलाई यौन स्वास्थ्य पनि तपाईँहरूले आफूभित्रै गरिराख्नु भएको छ हजुर कि बाहिर तपाईँले रिसर्च गर्ने बाहिर समाजमा यौन स्वास्थ्यको अवस्था बारे अरू समाज अरू समुदायमा कस्तो छ भनेर त्यो हेर्नुहुन्न कि आफ्नै समुदायभित्र हेर्नुहुन्छ हजुर किनभने यो कस्तो हुन्छ भनेपछि यो डोनरको पनि आफ्नो सेक्टर हुन्छ जस्तो अब यो हामी चाहिँ अहिले ग्लोबल फन्ड मार्फत सेभ द चिल्ड्रेनको प्रोग्राम हामी चाहिँ अहिले चलाइराखेको युनिसेफले चलाएको युनिसेफलाई होइन ग्लोबल फन्ड अनि यो ग्लोबल फन्ड मार्फत यो सेभ द चिल्ड्रेनले चलाएको छ र तपाईँको के भन्छ भने चाहिँ यसको पनि आफ्नो सेक्टर हुन्छ जस्तो ग्लोबल फन्डले चाहिँ MSWTG यानि कि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको लागि चाहिँ एचआइभी सेक्टरको लागि चाहिँ काम गर्न चाहिँ ब्लु डायमन्ड सोसाइटीलाई दिएको छ र यस्तो तपाईँको कतिपयले चाहिँ तपाईँको यौनकर्मी महिलालाई दिएको हुन्छ माइग्रेन्टलाई दिएको हुन्छ उसको आफ्नो सेक्टर हुन्छ र ब्लु डायमन्ड सोसाइटीले चाहिँ हाम्रो यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको लागि चाहिँ काम गरिराखेको छ र यो समुदायको लागि चाहिँ कसरी एचआइभी सम्बन्धी चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ यहाँलाई कसरी यो सम्बन्धी सचेत गर्न सकिन्छ र जति हाम्रो सम्पर्कमा आइराख्नु भएको छ उहाँले कसरी तपाईँको एचआइभी परीक्षणमा संलग्न गर्न सकिन्छ आउनुहुन्छ तर आउनुहुन्छ र उहाँहरूले चाहिँ हाम्रो हामीले चाहिँ त्यस्तो पायो भने चाहिँ उहाँहरूकै उसमा चाहिँ हामी रिफर गरिदिन्छौँ रिफर गर्छौँ होइन रिफर गर्छौँ तपाईँहरूको केसहरू आफैले हेर्नुहुन्छ हजुर हजुर हाम्रो केस चाहिँ आफैले हेर्छ हजुर हजुर अवस्था अलि के छ बढ्दो क्रममा छ अथवा घट्दो क्रममा अब दाङको अब कन्टेस्टमा हेर्नुपर्दा त अब खासै त्यस्तो अब अहिले छैन हाम्रो यहाँ छैन तर तपाईँको ओभरअल नेपालमा हेर्नुपर्दा चाहिँ तपाईँको बढ्दो क्रम चाहिँ छ बढ्दो क्रम हजुर हजुर यसलाई न्यूनीकरण गर्ने प्रयासहरू केही भएको छ एकदमै किनभने हामी ठाउँ ठाउँमा तपाईँको यो सम्बन्धी अब एचआइभी टेस्टिङ गरिराखेका छौँ साथीहरूलाई अझ बढी तपाईँको एडभोकेसीलाई अगाडि बढाइराखेका छौँ जनचेतनामूलक कार्यक्रम गरिराखेका छौँ र साथीहरूलाई कसरी धेरैभन्दा धेरै परीक्षणमा एचआइभी परीक्षणमा कसरी ल्याउन सकिन्छ त्यो खालको मोटिभेट गरिराखेका छौँ खुलेर आउन एचआइभी संक्रमितहरू खुलेर आउन भन्ने त्यस्तो समस्या छ कि छैन अब कोरियन भाषाका लागि भर्ना खुल्यो के तपाईँ कोरियन भाषा पढेर कोरिया जाने सोचमा हुनुहुन्छ यदि हुनुहुन्छ भने तपाईँको सोच पुरा गर्न एसटिएमसी कोरियन ल्याङ्ग्वेज सेन्टर लमहीमा 2019 लागि नयाँ कक्षाहरूमा यही असार 6 गतेबाट भर्ना खुलेको कुरा सहर जानकारी गराउन चाहन्छौँ टिएमसी कोरियन ल्याङ्ग्वेज सेन्टर नै किन तपाईँले चाहेको समयमा पढाइ हुने एकमात्र भाषा केन्द्र लामो समय कोरियामा बसी आउनुभएका शिक्षकद्वारा अध्यापन गराइने होस्टेलको व्यवस्था भएको एडभान्स बुक र सिडी फ्री 24 घन्टा शिक्षकको व्यवस्था भएको
प्रत्येक हप्ता ईपीएस टॉपिक मॉडल क्वेश्चन को परीक्षा गराइने। कमजोर विद्यार्थी का लागि अतिरिक्त कक्षा को व्यवस्था भएको। समूहमा आउने विद्यार्थीलाई विशेष छूट। सर्वोत्कृष्ट कोरियन भाषा अध्ययन का लागि सम्झने पढ्ने नाम टीएमसी कोरियन ल्याङ्ग्वेज सेन्टर कान्छी रोड लमहीदाङ। फोन नम्बर 98075225226, 98686445 र 98446176। आफ्नै माटो हावापानी जडीबुटी आफ्नै औषधि बन्छ बेस। निरोगी बन्न पहिला आफूलाई बदलौं अनि बल्ल बदलिन्छ देश। तपाईको रोग शोक दुःख र पीडामा हातमा हात मिलाउँदै काँधमा काँध जोड्दै साथमा साथ दिँदै जीवन र जगतलाई हराभरा बनाउँदै नेपाल र नेपालीको आफ्नै स्वास्थ्य र समृद्धिका लागि उपचारमा खुसी र उमङ्ग बाँड्दैछ ओम सिद्धि आयुर्वेद प्राली। सधैँका लागि सबैका लागि सम्पूर्ण रोगको 100% भरपर्दो उपचार। हार्ट जोड्ने नसा बाथ युरिक एसिड बिना अपरेशन पाइल्स रोगको नदोहोरिने गरी विशेष उपचार। ग्यास्ट्रिक अल्सर सुगर प्रेसर कोलेस्ट्रोल थाइराइड पत्थरी प्रोस्टेट दम पिनास माइग्रेन मोटोपन डिप्रेसन धातु विकार नपुंसकता छाला एवं महिला सम्बन्धी रोगहरूको उपचार। जहाँ सुकै उपचार गर्दा पनि निको नभएका बिरामीले एक पटक सम्पर्क गर्नै पर्ने ठाउँ ओम सिद्धि आयुर्वेद प्राली लमही कान्छी रोड दाङ। सम्पर्क 98028 3089। ओम पोली क्लिनिक एन्ड प्याथ ल्याब लमही 5 बगैचा जाने बाटो लमही दाङ। हाम्रा सेवा सुविधाहरू 24 घण्टा डाक्टरहरूद्वारा ओपिडी सेवा, 24 घण्टा इमर्जेन्सी सेवा, फार्मेसी सेवा, फिजियोथेरापी सेवा। भिडियो एक्सरे ईसीजी र नेबुलाइजेसन सेवा। प्याथोलोजी सेवामा दिशा पिसाब रगत खकार प्रिय सबैको अत्याधुनिक मिसिनबाट परीक्षण गरिन्छ। नोट, हामी कहाँ डेन्टल सम्बन्धी सम्पूर्ण सेवा सुविधा दिनुको साथै हप्तामा वरिष्ठ डाक्टर विशेषज्ञद्वारा सेवा प्रदान गरिन्छ। एक पटक सेवा गर्ने मौका दिनुहोस्। ओम पोली क्लिनिक एन्ड प्याथ ल्याब लमही 5 बगैचा जाने बाटो लमही दाङ। फोन नम्बर 0825409225, मोबाइल 98578414414। राप्ती सेवा पोली क्लिनिक राप्ती गाउँपालिका 1 भालुवाङ पुलचोक दाङ। हाम्रा सेवा सुविधाहरू 24 घण्टा इमर्जेन्सी सेवा, 24 घण्टा विशेषज्ञहरू तथा एमबीबीएस डाक्टरहरूद्वारा सेवा, दैनिक विशेषज्ञद्वारा ओपिडी सेवा, कलर डोप्लर यूएसजी भिडियो एक्सरे, ईसीजी सेवा, डिजिटल एक्सरे सेवा, अत्याधुनिक प्याथोलोजी सेवा, 24 घण्टा फार्मेसी सेवा, परामर्श दिने काम पनि गरिन्छ। गर्भवती चेक जाँच एएनसी सेवा। थप जानकारीका लागि पोली क्लिनिकमा सम्पर्क गर्नुहोला। राप्ती सेवा पोली क्लिनिक राप्ती गाउँपालिका 1 भालुवाङ। सम्पर्क नम्बर 0821450067, मोबाइल 98578335666। तपाईँ हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिदी आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईँहरू माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टी पनि गरिन्छ। नोट, हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुवाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न
सक्नुहुनेछ। सम्पर्क 082-545-500 मोती सुन चाँदी पसल कोइलाबास रोड लमहीदाङ। जयसवाल ज्वेलर्स सहमार्ग लमहीदाङ। विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाईँ हाम्रै सुन्दर नगरी लमई बजारमा। हाम्रा विशेषताहरू 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री साथै सट्टीपट्टी पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स सहमार्ग लमहीदाङ। सम्पर्क 082-545-787। केबीजी क्रसर प्राली सिद्धगंगा नगरपालिका 8 हाथीढुंगा अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुंगा, क्रसिप गिट्टी, बालुवा, धुलो, जीरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। सञ्चालक जयप्रकाश बंशल, पुरुषोत्तम भूषाल, भरतराज न्योपाने। मोबाइल 98-578-40-251। केबीजी क्रसर प्राली सिद्धगंगा नगरपालिका 8 हात्तीढुङ्गा अर्घाखाँची। हाम्रो यो समुदायमा पनि जसरी अब एउटा महिला एउटा पुरुष उहाँहरू एचआइभी सङ्क्रमित हुनुहुन्छ र उहाँहरू मिडिया फेस गर्न सक्नुहुन्न, आफ्नो परिवारमा तपाईँको एक्सपोज गर्न सक्नुहुन्न भनेपछि यो समुदायमा पनि ऊ त समस्या छ। यो त तपाईँको तेस्रो लिङ्गी भएकै कारणले एउटा समाजमा तपाईँको भेदभाव हुने, त्यसमाथि तपाईँको एचआइभी सङ्क्रमण भयो भने अझ तपाईँको डबल डिस्क्रिमिनेसन हुने, जसले गर्दाखेरि चाहिँ यो तेस्रो लिङ्गी त तपाईँको डबल चपेटामा परेको छ, जसले गर्दाखेरि खुल्ने बाटो भन्नु चाहिँ एचआइभी सङ्क्रमित साथीहरूले चाहिँ यो समुदायको चाहिँ खुल्न चाहिँ गाह्रो छ। अब मानव अधिकारको सेक्टरमा पनि तपाईँहरूले काम गर्दै हुनुहुन्छ, अरू मानव अधिकार अरू ठाउँमा उल्लङ्घन भएका मानव अधिकारका घटनाहरूमाथि रिसर्च गर्ने अथवा जनचेतना अभिवृद्धि गर्दै चेतनाका कुरा गर्ने गर्नुहुन्छ अथवा आफ्नो तेस्रो लिङ्गीभित्रै हो मानव अधिकार पनि। यो खास गरी चाहिँ हाम्रो चाहिँ यो ह्युमन राइट्स सम्बन्धी चाहिँ यो LGBTI यानि कि तपाईँको युनिक तथालैङ्गिक अल्पसङ्ख्यकको लागि चाहिँ हामी खास हेर्ने गर्छौँ र अरू समुदायमा र अरू समुदाय पनि त्यस्तो पऱ्यो भने त्यो केसलाई पनि हामीले हेर्छौँ, त्यो पनि हेर्नुहुन्छ। हजुर, यता कता तपाईँहरूबाटै पनि थोरै मानव अधिकारका घटनाहरू उल्लङ्घन भएको भन्छन् नि, तपाईँहरू अलिकति उच्छृङ्खल हुने तपाईँको समुदाय पनि त्यस्ता घटनाहरू पनि समाजमा आउने गर्छन् भन्ने आरोप पनि तपाईँहरूलाई लाग्ने गर्छ हो र? यो त मैले चाहिँ अब यसलाई चाहिँ मान्दिनँ, किनभने अब यो समुदाय भनेको अब तेस्रो लिङ्गी मात्रै तपाईँको उच्छृङ्खल गर्दैन, हामी बाटोमा देख्छौँ कतिपय महिलाहरू ड्युसै रक्सी खाएर हिँड्छ, तपाईँको महिलाहरू तपाईँको यौन पेसामा लागेको देखिन्छ होइन, अब पुरुष पनि तपाईँको कतिपय तपाईँको छोरी डकैती गर्छन् होइन, कतिपय तपाईँको गाँजाहरू खान्छन्, ड्रग्समा लागे हुन्छन्, त्यसलाई पनि त मान्नु पऱ्यो नि त। अब तेस्रो लिङ्गीलाई मात्रै तपाईँको गलत गर्छ, तेस्रो लिङ्गीले मात्रै तपाईँको यौन पेसा गर्छ, तेस्रो लिङ्गी मात्रै रक्सी खान्छ भन्ने त छैन नि त। भनेपछि तपाईँको यो सबै समुदायमा छ नि त, सबै समुदायमा छ नि त। सबै अब केही काउन्सिलिङ गर्ने, केही जनचेतना अथवा तिनीहरूलाई क्लास गर्ने, स्कुलिङ गर्ने, त्यसरी ट्र्याकमा ल्याउने अब विगतमा हुनु त सबै समाजमा छ, तर पनि अब सबै समाजमा भएकालाई पनि ट्र्याकमा ल्याउने, तपाईँहरू कहाँ भएका कमी कमजोरीहरू पनि सुधार्नका लागि केही प्रयास हो नि। मैले यसको विषयमा त मैले धेरै गरिसकेको छु, अस्ति भर्खर हाम्रो बोर्डमा मैले कुरा उठाएर मिटिङ माइन्ड पनि हाम्रो भएको छ र अहिले धेरै साथीहरू चाहिँ हाम्रो अहिले अब यस्तो गर्नु हुँदैन, हामी राम्रो काम गर्नुपर्छ, कुनै हाम्रो इन्कम जेनेरेसनको लागि के तपाईँको सिपमूलक कामहरू गर्नुपर्छ भन्ने खालको मैले साथीहरूलाई ऊ गरेको छु, सिकाइराखेको छु र सिपमूलक कार्यक्रम पनि हामीले दिनुपर्छ साथीहरूलाई भन्ने खालको मैले कन्सेप्ट ल्याउनु लागेको छु र अहिले चाहिँ हाम्रो डाङमा चाहिँ अहिले धेरै यो विषयमा चाहिँ इम्प्रुभ चाहिँ भएको छ, धेरै इम्प्रुभ। हजुर, अब मानव अधिकारको अवस्था हेर्दा तपाईँको समुदायभित्र मानव अधिकारको अवस्था कस्तो छ? अब अहिले हाम्रो मानव अधिकार भन्दाखेरि अब तेस्रो लिङ्गी समुदाय मैले अघि नै भने
आफ्नो सुरुमा त हाम्रो मानव अधिकार हनन हाम्रो परिवारबाट सुरु हुन्छ, परिवारबाट सुरु हुन्छ, त्यसपछि समाजबाट सुरु हुन्छ, त्यसपछि राज्यबाट सुरु हुन्छ, हो कि नै? अनि किनभने मानव अधिकार रक्षाका लागि पहिलो घर परिवारबाटै मानव अधिकारको रक्षा हुनु पर्यो अनि किनभने अहिले तेस्रो लिङ्गी साथीहरूलाई चाहिँ जुन हिजोको दिनमा परिवारले एक्सेप्ट गर्न नसक्ने, गाली गलौज गर्ने, घरबाट निस्केर जा भन्ने त्यो खालको प्रवृत्ति अलि अलि केही हदसम्म कम भएको छ र परिवारले तपाईँको म एज अ म शिल्प अहिले म मेरो घर यहीँ हो मजगाउँमा हो मजगाउँमा मेरो घर हो तपाईँहरू सबैले थाहा छ र मजगाउँमा 2004 जुन मलाई हेर्ने दृष्टिकोण जुन खालको थियो त्योभन्दा अगाडि मलाई जुन खालको समाजले हेर्थ्यो त्यो केही हदसम्म अहिले मलाई सहज वातावरण चाहिँ भएको छ अब हजुर यहाँले थोरै प्रसङ्ग उठान गर्नुभएको थियो समलिङ्गी तेस्रो लिङ्गी फरक चिज हो। अब यो मैले अघि नै भने अब जो हामी अघि नै डिफाइन पनि मैले गरेको थिएँ अब समलिङ्गी भनेको चाहिँ अब हाम्रो सुन बाबु पन्त हुनुहुन्थ्यो अब समलिङ्गी भनेको चाहिँ अलिकति मेल स्वभावको हुन्छ होइन मेल स्वभावको हुन्छ महिला जस्तै महिला जस्तै पुरुष जस्तै हुन्छ होइन उहाँहरू जस्तो हाम्रो सुनिल बाबु पन्त हुनुहुन्छ उहाँहरू टोटली हेर्दाखेरि उहाँ त पुरुष नै देखिनुहुन्छ नि त पुरुष नै देखिनुहुन्छ तर उहाँको यौन क्रिया उहाँहरूको तपाईँको मन पराउने आफ्नो जीवनसाथी उहाँहरूको हरेक यौन चाहनाहरू चाहिँ उहाँले चाहिँ पुरुषलाई नै चाहिँ मन पराइराख्नु भएको छ भने उहाँले हामीले चाहिँ समलिङ्गी भन्ने गर्छौँ र म आफै म यहाँ उभिरा बसिराखेको छु कि म शिल्पा अब म चाहिँ आफूलाई फिमेल भनेर चाहिँ म अनुभूति गर्छु र मलाई म समलिङ्गी होइन म तपाईँको तेस्रो लिङ्गी तेस्रो लिङ्गीमा परेँ र म चाहिँ तपाईँको आफूले फिमेल मैले टोटली आफूले महसुस गर्छु र मैले आफ्नो जीवनसाथी चाहिँ जसरी एउटा महिलाले जस्तो खालको पुरुषलाई मन पराउँछ त्यस्तो खालको पुरुषलाई चाहिँ मैले मन पराउने गर्छु भनेपछि म तेस्रो लिङ्गी क्याटेगोरीमा चाहिँ पर्छु। अब यो खालको चाहिँ डेफिनेसन चाहिँ रहेको छ। अब भन्नुभयो कि एउटा कारण त 53 सहर 36 जिल्लामा मात्रै सीमित रहनुको पछाडि आर्थिक कारण रह्यो। राज्यले आर्थिक नीति तथा कार्यक्रमहरूमा केन्द्रीय बजेटमा पनि पारेन। विगतमा 2 25-30 लाखका दरले पनि रकम विनियोजित भयो, अहिले त्यो पनि भएको छैन। स्थानीय सरकारले पनि नीति तथा कार्यक्रममा बोलेको छैन, थोरै कार्यक्रमका लागि गर्न दिए पनि तर वृहत रूपमा समलिङ्गी अथवा तेस्रो लिङ्गी अथवा निली र समाजकै लागि भनेर रकम छुट्याएको छैन भन्नुभएको छ। अबका दिनहरूमा यिनीहरूलाई सचेत पार्न र बजेट अथवा कार्यक्रमहरू तपाईँको कार्यक्रमहरूलाई स्थापित गर्नका लागि निली र समाजका हक हित अधिकारहरू स्थापना गर्नका लागि तपाईँहरूबाट कस्तो पहल हुन्छ? अब यसमा चाहिँ तपाईँको हाम्रो ब्लु डायमन्ड सोसाइटी यानि कि निलहिरा समाजले चाहिँ मैले अघि नै भनिसकेँ नीति तथा कार्यक्रममा चाहिँ यो समुदायको लागि पनि बजेट तपाईँको विनियोजन गर्नुपर्छ भने चाहिँ केन्द्र सरकारबाट हुनुपर्छ, केन्द्रबाटै हुनु पर्यो नि त। केन्द्रले पहिला तपाईँको त्यो खालको नीति बनाइसकेपछि त स्थानीय तपाईँको सरकारले त बनाउनै पर्यो नि त, बाध्यता त बनाउनु पर्यो नि त, प्रदेशले बनाउनु पर्यो। त्यही भएर चाहिँ हाम्रो यो संस्थाले चाहिँ तपाईँको प्रत्येक तपाईँको राजनीतिक दलहरूलाई ज्ञापन पत्र बुझाउने, मन्त्रीलाई तपाईँको भेट्ने, तपाईँको प्रधानमन्त्रीलाई भेट्ने त्यो खालको लबी चाहिँ हाम्रो चाहिँ भइराखेको छ। र म चाहिँ आफ्नो यो डाङ जिल्लाको कन्टेक्स्टमा भन्नुपर्दा चाहिँ मैले पनि अब अहिले चाहिँ सबै तपाईँको यो उपमहानगरपालिका नगरपालिका र गाउँपालिकाको चाहिँ तपाईँको प्रमुखहरूलाई भेटेर चाहिँ यो समुदायको लागि पनि बजेट विनियोजन गर्नुपर्छ, तपाईँहरूले आफ्नो आन्तरिक तपाईँको बजेटबाट पनि तपाईँले छुट्याउनुपर्छ भन्ने खालको च्यालेन्ज चाहिँ मैले चाहिँ दिनेछु र अरू तपाईँको जिल्लाहरूमा पनि यो खालको चाहिँ लबी गर्नुहोस् भन्ने खालको सुझाव चाहिँ मैले साथीहरूलाई चाहिँ दिन्छु। अब 5 र 6 प्रदेशकै तपाईँ संयोजक भएर काम गर्नुभएको छ, हेर्नु भएको छ, अझै पनि 5 र 6 प्रदेशका तेस्रो लिङ्गी समलिङ्गी अथवा निलहिरा समाजसँग सम्बन्धित आबद्ध रहेका अथवा आबद्ध हुने क्रममा रहेका त्यस्ता व्यक्तिहरू जो अझै पनि 2001 पहिला जस्तै अवस्थामा छन् अथवा सुधार भइसकेको अवस्था कस्तो छ नि तपाईँको? अब 5 पनि अब सबै हाम्रो यो ब्लु डायमन्ड सोसाइटीले सबै तपाईँको वाडा सबै तपाईँको गाउँपालिकालाई कभर गर्न सक्दैन, त्यहाँसम्म तपाईँको जनचेतना फैलाउन त हामीलाई गाह्रो छ नि त। किनभने त्यहीँकै तपाईँको स्थानीय सरकारले हाम्रो लागि यो त यो समुदायको लागि पनि यति बजेट छुट्याइदिनुपर्छ, यो चाहिँ नीति तथा कार्यक्रममा ल्याउनुपर्छ भन्ने खालको कन्सेप्ट तपाईँको अहिलेको तपाईँको प्रमुख
उपप्रमुख तपाईँको त्यहाँको वारा अध्यक्षहरूलाई भएन भने तपाईँको गाह्रो हुन्छ हामीलाई, किनभने यो समुदाय अहिलेसम्म तपाईँको आफ्नो पहिचान खुलाउन नसकेर सुसाइड गरिराख्नु भएको छ, कतिपय तपाईँको डिप्रेसनमा गइराख्नु भएको छ, यो खालको तपाईँको प्रविधि छ नि त. सोसाइटीले हेर्ने दृष्टिकोण फरक छ, समाजले हेर्ने दृष्टिकोण फरक छ, फ्यामिलीले हेर्ने उसको दृष्टिकोण फरक छ. भनेपछि प्रदेश नम्बर छमा, एक त त्यत्रो प्रदेश नम्बर छमा दसवटा 12 जिल्ला छ, के हो 12 जिल्ला छ प्रदेश नम्बर छमा, त्यहाँ जम्मा हाम्रो 2 अफिस छ प्रदेश नम्बर छमा, र त्यहाँ तपाईँको यति थोरै हाम्रो ह्युमन रिसोर्स छ. भनेपछि त्यहाँ यति धेरै हाम्रो हामीले जाजरकोटलाई समेट्न सकेका छैन, तपाईँको जुम्लालाई समेट्न सकेका छैन, डैलेखलाई समेट्न सकेका छैन, यति धेरै टेसुलिङ्गी साथीहरू हाम्रो सम्पर्कमा हुनुहुन्छ होइन, र तपाईँको रुकुममा भनौँ, रुकुमलाई हामी समेट्न सकेका छैनौँ, सल्यानमा त हाम्रो सानो अफिस छ, सुर्खेतमा सानो अफिस छ होइन, त्यहाँका साथीहरूलाई हामी अहिलेसम्म समेट्न सकेका छैनौँ. उहाँहरू कतिपय साथीहरू चाहिँ रोल्पाका साथीहरू इन्डिया जाने गर्नुहुन्छ, के भन्छ अरे रुकुमका साथीहरू इन्डिया जाने गर्नु, त्यो तपाईँको साथीहरूलाई रोक्न सक्यो भने त तपाईँको राम्रो हुन्थ्यो नि त, किनभने उहाँहरूले आफ्नो बारेमा आफ्नो गाउँठाउँमा खुल्न सक्नुहुन्थ्यो, इन्डिया पलायन हुन पर्दैन थियो, आफ्नो घरमै बसेर उहाँले आफ्नो केही व्यवसाय गर्न सक्नुहुन्थ्यो, ब्लु डायमन्ड सोसाइटीको निगरानीमा बस्न पाउनुहुन्थ्यो, त्यो खालको हामीसँग बजेट अहिले राज्यले पनि अथवा स्थानीय सरकारबाट पनि तपाईँहरूलाई ज्ञान सिप दिने, अब तालिम दिने, सिपमूलक तालिम दिने, केही अनुदान दिने, पेसातिर लाउने जस्ता काममा सक्रिय भएको छैन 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 अहिले संस्थाले मात्रै खुलेर आउने सम्मको काम गरेको छ. अहिलेसम्म तपाईँको यो समुदायको लागि बोल्ने भनेको यही ब्लु डायमन्ड सोसाइटी मात्रै हो, निलिरा समाज मात्रै हो, अरू कोही सङ्घ संस्थाले बोल दिँदैन. अब हिजोको दिनभन्दा अहिले त मैले अघि नै भने कि इम्प्रुभ त भएको छ, तर पूर्ण रूपमा अझै पनि भएको छैन. हजुर, हामीसित छलफल जिज्ञासाका विषयहरू धेरै थिए तर समय सकिएको सङ्केत हामीलाई प्राप्त भएको छ, लगभग समयको अन्त्यतिर हामी पुगेका छौँ. अन्तमा हामी मार्फत हाम्रो दर्शकलाई र तपाईँको निलिरा समाजसित आबद्ध रहेका समलिङ्गी तेस्रो लिङ्गी मित्रहरूलाई समेत लक्षित गरी केही भन्नुहुन्छ? सर्वप्रथम त म तेस्रो लिङ्गी शिल्प चौधरी आज म यो स्टेजमा आएर बोलिराखेको छु राप्ती दर्पण मार्फत, किनभने जति हाम्रो म जस्तो व्यक्तिहरू कुनै तपाईँहरूको समुदायमा छ भने हाम्रो ब्लु डायमन्ड सोसाइटीमा आबद्ध गराइदिनु होला, र नसके पनि तपाईँहरूले हेलाएन माया गर्न सिक्नु होला. र आज मलाई यो यहाँ तपाईँले बोलाउनु भयो त्यसको लागि म राप्ती दर्पणका सम्पूर्ण परिवारलाई चाहिँ म धन्यवाद दिन चाहन्छु. धन्यवाद. आफ्नो व्यस्त समयका बावजुद हाम्रो स्टुडियोमा आई आफ्नो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद. आजको अतिथि विशेष कार्यक्रम यही सकिन्छ, हामी अर्को अतिथि विशेष कार्यक्रम लिएर अर्को अतिथिको साथमा उपस्थित हुने नै छौँ. तपाईँ हामीलाई युट्युब मार्फत र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ. युट्युबका लागि मोबाइलको युट्युबमा बक्समा गई राप्ती दर्पण टेलिभिजन टाइप गरी राप्ती दर्पण टेलिभिजनको लोगोमा क्लिक गर्नुभयो भने हामीले उत्पादन गरी प्रसारण गरेका सबै कार्यक्रम हेर्न सक्नुहुनेछ. भने फेसबुकमा हामीलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो भने फेसबुक मार्फत पनि हामीलाई हेर्न सक्नुहुनेछ. त्यतिन्जेलसम्मका लागि क्यामेरा पर्सन बिएन चौधरीका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु. राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार.